हेलो सबैजनाहरूलाई फेरि पनि तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको भिडियो हामी चाहिँ डी आल्मट रेशियो टेस्ट प्रोनाउन्सिएसन रङ भए पनि तपाईहरुले मिलाएर बुझ्नु होला। आजको भिडियोमा तपाईहरुलाई यसको बारेमा डिस्कसन गर्नेछौं। यहाँ के कन्डिसन छ तपाईहरुले त्यो हेर्नेछौं र साथसाथै आज हामी दुईटा एक्जाम्पल कभर गर्नेछौं जुन कि बुककै एक्जाम्पल रहेको छ। त्यो दुईटा तपाईहरुलाई फुल एक्सप्लेन गर्दिने छु, सो चिन्ता गर्नु पर्दैन। आजको भिडियोमा हामी चाहिँ सेकेन्ड लास्ट थ्योरम जुन कि डी आल्मट रेशियो टेस्ट रहेको छ र त्यसपछि हामी चाहिँ यन्ट रुट टेस्ट पढ्नेछ र आज हामी चाहिँ यो जुन कि सेकेन्ड लास्ट थ्योरम रहेको छ र यसपछि हामी चाहिँ यसको बारेमा डिस्कसन गर्नेछौं र आजको भिडियो तपाईहरुलाई नछुटाउनु होला। एक्जाम पोइन्ट अफ भ्यू पनि एकदमै इम्पोर्टेन्ट रहेको छ र आज हामी दुईटा एक्जाम्पल कभर गर्नेछौं। सो तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ दुईटा एक्जाम्पल सिम्पली कभर गर्नेछ र भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु। सो विदाउट एनी डिले भिडियो चाहिँ स्टार्ट गर्दिहालौं। Audio Jungle. सो यहाँ तपाईहरुले बुकमा पनि हेर्न सक्नुहुन्छ यो थ्योरम जुन कि पेज नम्बर तपाईहरुको 247 मा रहेको छ र यो थ्योरम तपाईहरुले बुकमा पनि हेर्न सक्नुहुन्छ है त। सो यो थ्योरम जे भनेको छ म तपाईहरुलाई सरलक्क कपीमा लेखेको छु है त। सो म तपाईहरुलाई कपीमा बुझाइदिन्छु है त। सो यहाँ के भनेको छ समेसन an भन्ने एउटा सिरिज छ जुन कि पोजिटिभ टर्म रहेको छ भने तपाईहरुलाई सपोज दैट लिमिट n टेन्ड्स टु इन्फिनिटी an+1 डिवाइड बाइ an इक्वल्स टु यल आयो भने कुनै पनि यल को एउटा भ्यालु आयो भने जुन कि 1 भन्दा सानो रह्यो भने यल को भ्यालु 1 भन्दा सानो भयो भने कन्भर्जेन्स हुन्छ र 1 भन्दा ठूलो भयो भने डाइभर्जेन्ट हुन्छ र 1 सँग बराबर भयो भने इन कन्क्लुजन हुन्छ र हामी अरु टेस्टहरु एप्लाई गर्छौं है त। सो आजको एक्जाम्पलमा म तपाईलाई यो कन्भर्जेन्स र डाइभर्जेन्स कसरी हुन्छ म तपाईलाई एउटा एक्जाम्पल यो सिकाइदिन्छु र त्यस्तै गरी यो यल को भ्यालु 1 आउँदाखेरि इन कन्क्लुजन हुन्छ हो यसको एउटा एक्जाम्पल सिकाइदिन्छु है त। सो यो कन्भर्जेन्स र डाइभर्जेन्समा तपाईले एउटा एक्जाम्पल सिकाइदिसकेपछि तपाईले यो बुझ्नुहुन्छ र त्यस्तै गरी यो यल को भ्यालु 1 आयो भने इन कन्क्लुजन भनेको के रहेछ यो तपाईले बुझ्न सक्नुहुन्छ है त। सो बेसिकली यो थ्योरमलाई के भनेको छ भन्दाखेरि यदि तपाईहरुको an भनेको समेसन an भनेको एउटा सिरिज भयो भने जुन कि पोजिटिभ टर्म रह्यो भने हामी के मान्न सक्छौं त भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी an+1 डिवाइड बाइ an इक्वल्स टु यल को भ्यालु यदि 1 भन्दा सानो छ भने कन्भर्जेन्ट 1 भन्दा ठूलो छ भने डाइभर्जेन्ट र 1 सँग बराबर छ भने यल को भ्यालु 1 सँग बराबर छ भने इन कन्क्लुजन र हामी अरु टेस्ट एप्लाई गर्छौं भनेर थ्योरमले भनेको छ। आई होप यो थ्योरम बुझिसक्नु होला। अब विदाउट एनी डिले हामी एक्जाम्पल तर्फ लागौं है त। सो सुरुमा म तपाईलाई एक्जाम्पल नम्बर 10 को गराउँदै छु। सो यो एक्जाम्पल तपाईहरुको क्वेशनमा हेर्न सक्नुहुन्छ है त। सो क्वेशनमा के भनेको छ एक्जामिन द कन्भर्जेन्स अफ द सिरिज तपाईलाई यो दिएको छ हो त। अब हेरौं यो के रहेछ कन्भर्जेन्स हो कि हैन भनेर चेक गर भनेर क्वेशनले भनेको छ हो। अब तपाईहरुको क्वेशन चाहिँ तपाईहरुको यो भयो, यो भने सिरिज भयो हो। अब हेर्नुस् गिवन समेसन an इक्वल्स टु समेसन n टेन्ड्स टु 1 देखि इन्फिनिटी र तपाईहरुको यो क्वेशनमा भयो an भनेको तपाईहरुको यो पछाडीको भाग भयो यो an भयो हो। हेर्नुस् त तपाईहरुको यो क्वेशनमा योसँग कम्पेयर गरेर हेर्दाखेरि तपाईहरुको an को भ्यालु जुन कि यो आयो an को भ्यालु आयो जुन कि डिनोमिनेटर को रहेको छ डिनोमिनेटर को आयो। अब माथिको कसरी निकाल्ने त an+1 रहेको छ। सिम्पली तपाईहरुले के गर्नुस् भन्दाखेरि an+1 को ठाउँमा के गर्नुस् n को ठाउँमा यो फाइन्ड आउट गर्नको लागि an+1 फाइन्ड आउट गर्नको लागि के गर्नुस् त यो n को ठाउँमा n+1 लेखिदिनुस् एड गरिदिनुस् के यो n को ठाउँमा n+1 एड गरिदिनुस्। आई होप मेरो कुरा बुझिसक्नु होला। सो अब हेर्नुस् यो n को ठाउँमा n+1 को होल स्क्वायर भयो। अब यहाँ 3 को पावर n छ। सो n को ठाउँमा के गर्ने n+1 एड गरिदिने यो an भनेको तपाईहरुको क्वेशनमै दिएको हुन्छ है त। अब an+1 कसरी थाहा पाउनु त भन्दाखेरि n को ठाउँमा n+1 एड गरिदिने त्यही गरेको छु है त।
अब सो an पनि थाहा पायो, an + 1 पनि थाहा पायो। थाहा पाइसकेपछि अब यो लिमिट एप्लाई गरौँ न त, है त। यो लिमिट एप्लाई गर्छौँ त। लिमिट एप्लाई गर्दाखेरि an + 1 / an रहेको छ। यो माथिको भ्यालु तपाईहरुको यो रह्यो हो, यो भयो डिभाइडेड बाइ an। an भनेको त यस्तो रहेछ के, यो an + 1 मैले यहाँ डाइरेक्ट लेखेको छु। an + 1 भनेको अर्थ तपाईहरुको यो भयो हैन त, an + 1 को होलको स्क्वायर डिभाइडेड बाइ कति रहेछ 3 को पावर n + 1 होलको डिभाइडेड यहाँ हेर्नु त, यो माथिको an + 1 रहेछ, यो पुरै भनेको an + 1 रहेको छ। अब an को लेख्नु पर्यो डिभाइडेड बाइ an। an भनेको तपाईहरुको कति रहेछ n स्क्वायर डिभाइडेड बाइ 3n रहेको छ। अब यो अब यसलाई यसरी लेख्न सक्नुहुन्छ। भन्नुको अर्थ यसरी भयो के, n + 1 को होल स्क्वायर डिभाइडेड बाइ 3n + 1 इन्टु 3n, यो माथि यो तल भयो। ल यसरी भयो, यसरी भयो। यही मैले यो लेखेको छु है त। आई होप यो कुरा बुझिसक्नु होला। यो त बुझाइराख्नु पर्दैन, तपाईलाई थाहा हुन्छ अलरेडी नै है त। अब हेर्नुस् मैले के गर्ने, यो दुईटाबाट n कमन लिए हो, बाँकी रह्यो n + 1 सरी n कमन लिँदाखेरि बाँकी रह्यो के 1 + 1 डिभाइड बाइ n को होलको स्क्वायर बाँकी रह्यो है त। जस्तै कि n + 1 को होल स्क्वायर छ। अब यसभित्र तपाईहरुको कमन निकाल्नुहुन्छ भने यसरी भयो के, n कमन बाहिर निक्लियो 1 प्लस यो n छ कमन निकाल्दाखेरि 1 भयो, यहाँ त के गर्ने त 1/n भयो हो, होलको यहाँ स्क्वायर छ सो स्क्वायरको स्क्वायर भयो हो। अब हेर्नुस् अब यो चाहिँ इन्डिसेसको रुल्स लगाउनु, 3 को पावर n + 1 छ भने 3 को पावर n इन्टु 3 भयो, इन्टु यो जस्ताको जस्तै भयो हो। अब हेर्नुस् यो यसलाई मैले स्क्वायर भन्दा बाहिर निकाल्दिए कसरी हुन्छ त। अब यसैलाई हेरौँ न त, यो अघि कमन निकालेको होइन त, यो पुरैको होल स्क्वायर हो। अब हेर्नुस् त n को स्क्वायर ब्र्याकेट 1 प्लस n 1 डिभाइड बाइ n को होल स्क्वायर यसरी बाँकी रह्यो है त। यो माथिकोलाई यसरी लेख्न पाएँ। अब हेर्नुस् भयो इन्टु अरु जस्ताको जस्तै है त, अरु यो माथिको यसरी लेखेँ, अरु जस्ताको जस्तै लेखेँ हो, अरु जस्ताको जस्तै लेखेँ। अब हेर्नुस् यो n स्क्वायर र यो n स्क्वायर तलमाथि काट्यो, 3 को पावर n र यो 3 को पावर n तलमाथि काट्यो, बाँकी रह्यो कुन 1 + 1 डिभाइड बाइ n को स्क्वायर डिभाइड बाइ 3 हो। अब n को ठाउँमा इन्फिनिटी राखेर चेक गरौँ त। n को ठाउँमा इन्फिनिटी राख्नुहुन्छ भने 1 डिभाइड बाइ इन्फिनिटी भनेको तपाईहरुको 0 हो, सो 1 + 0 को स्क्वायर गर्नुहुन्छ भने 1 हुन्छ, सो डिभाइड बाइ 3 जुन कि 1 भन्दा सानो रहेको छ। तपाईहरुले क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ हो। सो अब हाम्रो यो थ्योरमले के भन्छ भन्दाखेरि यदि हाम्रो 1 को भ्यालु जुन कि यहाँ अलरेडी हामीले यो लिमिट गरेर हामी के भ्यालु निकालेको भ्यालु तपाईहरुको यदि 1 भन्दा सानो छ भने कन्भर्जेन्ट, 1 भन्दा ठुलो छ भने डाइभर्जेन्ट हुन्छ। सो अब के भयो त यो कन्डिसनमा 1 भन्दा सानो रह्यो, सानो भएपछि हाम्रो यो थ्योरमले के भनेको छ सानो भएपछि कन्भर्जेन्ट। सो हामीले के थाहा पायौँ त भन्दाखेरि डी आल्मट रेसियो टेस्टले यो गिभन सिरिज चाहिँ हाम्रो कन्भर्जेन्ट रहेछ भनेर हामी थाहा पायौँ। यसरी हामी कन्भर्जेन्ट रहेछ भनेर यसरी हामी चेक गर्यौँ है त। यो कन्भर्जेन्टको भयो। यदि तपाईहरुको क्वेशनमा डाइभर्जेन्टको आयो भने सेम प्रोसेसले गर्नु होला है त। सो अब चाहिँ जुन कि नेक्स्ट वान इक्जाम्पल जुन कि यल को भ्यालु 1 आएको बेलामा कसरी गर्ने त है त। सो यो इक्जाम्पल नम्बर तपाईहरुको 13 मा रहेको छ। यो 13 को इक्जाम्पल तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ है त। सो यहाँ क्वेशन मैले सार्दिहाले कपीमा, चिन्ता गर्नु पर्दैन, म तपाईलाई फुल एक्सप्लेन गरिदिने छु है त। सो यो तपाईहरुको क्वेशन भयो हो। अब हेर्नुस् यो en भनेको समेसन en = समेसन 1 डिभाइड बाइ ln हो है, ln अथवा लग एउटै हो है त। अब समेसन 1 डिभाइड बाइ ln ब्र्याकेट बाइ n + 1 भयो है त। अब हेर्नुस् en भनेको तपाईहरुको यो पछाडीको भाग भयो हो। अब अघि भर्खरै मैले के भने n + 1 निकाल्नको लागि के गर्ने रे, n को ठाउँमा n + 1 एड गर्ने हो। अब हेर्नुस् त यो n को ठाउँमा n + 1 एड गरेको छु, अरु केही पनि गरेको छैन है त। n को ठाउँमा n + 1 एड गरेको छु, 1 पछाडी जस्ताको तस्तै भयो हो। an पनि आयो, सरी n + 1 पनि आयो र an पनि आयो हो। आएपछि अब लिमिट निकालौँ न त। लिमिटको यो रहेको छ हो। अब हेर्नुस् यो an + 1
यो भयो र अघि मैले डाइरेक्ट गरेको अघि भर्खरै म तपाईलाई बुझाएको मैले यहाँ डाइरेक्ट युज गर्छु है त सो अब डिभाइड बाइ एन रहेको छ 1 डिभाइड बाइ यसरी भयो क्या पुरैको डिभाइड भयो 1 डिभाइड बाइ एलएन ब्र्याकेटमा एन प्लस 1 हुन्छ सो यो माथि गयो 1 चाहिँ तल आयो यसरी भयो है त सो अब के भयो त लिमिट एन टेन्ड टु इन्फिनिटी ब्र्याकेटमा एलएन 1 प्लस 1 डिभाइड बाइ एलएन एन प्लस 2 भयो है त यो भयो यति भयो अब यहाँ तपाईहरुले इन्फिनिटी राख्नुहुन्छ भने इन्फिनिटी डिभाइड बाइ इन्फिनिटी आउँछ सो तपाईहरुको अब तपाईहरुको यल हस्पिटल रुल्स पढ्नु भएको होला है त यल हस्पिटल रुल्समा के भयो यदि इन्फिनिटी बाइ इन्फिनिटी अथवा 0 बाइ 0 आयो भने हामी यल हस्पिटल रुल्स युज गर्छौं यल हस्पिटल रुल्समा के गर्छौं त भन्दाखेरि हामी तलमाथि डेरिभेटिभ गर्छौं है त सो यो तपाईहरुले यहाँ हेर्नुस् त यो सो तपाईहरुले के गर्नुस् यहाँ तपाईहरुले n को ठाउँमा इन्फिनिटी राख्नुहुन्छ भने इन्फिनिटी बाइ इन्फिनिटी आउँछ यसको मतलब हामीले कुनै पनि फर्दर क्याल्कुलेसन हुँदैन नभएपछि के गर्ने त यल हस्पिटल रुल्स एप्लाई गर्ने यल हस्पिटल रुल्स को एप्लाई गर्दाखेरि डेरिभेटिभ गर्नुपर्ने हुन्छ है त माथि नै डेरिभेटिभ तल नै डेरिभेटिभ सो log 1 प्लस n को डेरिभेटिभ गर्दाखेरि के हुन्छ त 1 डिभाइड बाइ n प्लस 1 हुन्छ है त जस्तै कि log x को डेरिभेटिभ गर्नुहुन्छ भने 1 डिभाइड बाइ x हैन त हो सेम कन्डिसन यहाँ रहेको छ है त यो यहाँ x को ठाउँमा अहिले चाहिँ तपाईहरुको के रहेको छ n प्लस 1 र तल चाहिँ n प्लस 2 रहेको छ सेम अरु केही पनि फरक छैन है त सो यहाँ एप्लाई गरे यहाँ 1 डिभाइड बाइ n प्लस 1 भयो फर्स्ट यहाँ डेरिभेटिभ भयो तल नि डेरिभेटिभ भयो है त सो डेरिभेटिभ गर्दाखेरि log x को डेरिभेटिभ तपाईहरुको 1 बाइ x हुन्छ जस्तै त्यही वेमा एप्लाई गरेको है त अब हेर्नुस् यो तलको n प्लस 2 माथि गयो यो n प्लस 1 तल आयो है त त्यही भयो अब हेर्नुस् यहाँ यो दुईटाबाट n कमन निकाल्दाखेरि 1 प्लस 2 डिभाइड बाइ n भयो यहाँ n निकाल्दाखेरि 1 प्लस n डिभाइड बाइ n भयो हो यो तलमा किन कमन निकालेको होला भनेर सोच्नु होला तलमाथि n काटिन्छ भनेर है त सो अब हेर्नुस् अब इन्फिनिटी राख्नु त n को ठाउँमा इन्फिनिटी राख्नुस् त इन्फिनिटी राख्दाखेरि 2 डिभाइड बाइ इन्फिनिटी भनेको 0 हो 1 डिभाइड बाइ इन्फिनिटी भनेको पनि 0 हो सो 1 प्लस 0 1 भयो 1 प्लस 0 1 भयो सो क्याल्कुलेसनमा तपाईहरुको 1 आयो अब हामी थ्योरम तर्फ लाग्छौं थ्योरमलाई के भनेको छ यदि यल को भ्यालु 1 सँग बराबर छ भने इन कन्क्लुजन हुन्छ है त डी आल्मट रेशियो टेस्टले भनेको हो अब हेर्नुस् देयरफोर बाइ डी आल्मट रेशियो टेस्ट फर्दर टेस्ट इज निडेड हामीले के भनेको छ यदि यल को भ्यालु 1 आयो भने हामी अरु टेस्ट एप्लाई गर्छौं अरु टेस्ट चेक गर्छौं है त अब हेर्नुस् अब के गर्ने त हामी चाहिँ यहाँ यल को भ्यालु 1 आयो अब कुन एप्लाई गर्छौं तपाईहरुसँग पी टेस्ट छ त्यस्तै गरी तपाईहरुको इन्टिग्रल टेस्ट छ कुनै पनि एप्लाई गर्नुस् है त अब मैले सिम्पली पी टेस्टबाट एप्लाई गर्दाखेरि तपाईहरुलाई के थाहा छ भन्दाखेरि तीनटा कन्डिसन रहेको छ एउटा यो कन्डिसन र अर्को यो कन्डिसन र अर्को यो कन्डिसन पनि पी को भ्यालु 1 सँग बराबर भयो भने यो कन्डिसन तीनटै कन्डिसन थाहा छ पी सिरिज टेस्टको है त सो पी सिरिज टेस्टले के भन्छ यदि पी को भ्यालु 1 सँग बराबर भयो भने के भन्छ त भन्दाखेरि डाइभर्जेन्ट हुन्छ भनेर भन्छ कुन सिरिजले रे पी सिरिजले है त सो अब के भयो त भन्दाखेरि यहाँ चाहिँ यल को भ्यालु 1 आयो 1 आएपछि डी आल्मट टेस्टले के भन्छ अरु क्याल्कुलेसन गर भनेर भन्छ सो अब पी सिरिज टेस्टले के भन्छ यदि n को भ्यालु 1 आयो भने डाइभर्जेन्ट हुन्छ भनेर भन्छ सो यसरी हामी यो सिरिज डाइभर्जेन्ट हो भनेर हामी थाहा पायौं है त यसरी रहेछ आजको भिडियोमा दुईटा कन्डिसन जुन कि एउटा यल को भ्यालु 1 हुँदा को अरु टेस्ट सेम प्रोसेस गर्ने तर यल को भ्यालु 1 आएपछि फेरि अगेन हामी अर्को टेस्ट एप्लाई गर्नुपर्ने हुन्छ अर्को थ्योरम एप्लाई गरेर कन्भर्जेन्ट हो कि डाइभर्जेन्ट हो भनेर थाहा पाउनु पर्ने हुन्छ है त सो यसरी आजको भिडियोमा हामी दुईटा एक्जाम्पल कभर गर्यौं र त्यस्तै गरी थ्योरम पनि हामी बुझिसक्यौं र यदि तपाईलाई कुनै पनि डाउट लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला यदि तपाईलाई कुनै पनि डाउट लाग्यो भने
पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझैसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो